साथी नमस्ते मरपी चिर्जन आपूली सिके कुछ अरला सीकाने मं आज मैं क्यूरियोसिटी भर खोजे कुछ तब सेयर करने मैं कई दिन पैला चुनाव भक्यो लगभग सब ठावट नतीजा भी आए काठमंडू को आई सके के तो चुनाव होता खेल को जो खर्च देखा खेल मैं सदैं दिमाग के लाइ रखे यो खर्च होने यो खर्च कर पैसा कसरी उठाऊ इन तलब होगा तलब भाई कति होगा अथवा भत्ता होगा तो मैं एकदम क्यूरियोसिटी होने मैं मेरे भाई गाँवपालिक में काम कर भाईसंग सोधे भाई के स्थिति कस्त हो कति पाँच उसे मैं एक्टा डकुमेंट पढ़ाए तो डकुमेंट प्रदेश नंबर दुई ले प्रदेश नंबर दुई को लगी तैयार पारे प्रदेश नंबर दुई को सवाल तैयार पारे डकुमेंट थी तर नर्मली सब ठावर में इसके आसपास में ये नहीं यही हिसाब से तलब र सुविधा हो भन्ने कुरा पनि मैले थाहा पाएँ। त्यसैले आज नै मैले तपाईहरुलाई एउटा गाउँपालिकाको अध्यक्षले उपाध्यक्षले वडा अध्यक्षले या अन्य पदाधिकारीहरुले स्यालेरी कति पाउँछन् भत्ता कति पाउँछन् र के टाइपको भत्ताहरु हुन्छन् त्यो विषयमा कुराकानी गर्न गइरहेको छु। एउटा कुरा चाहिँ माफ गरिदिनु होला मलाई, मैले थम्बनेल र तल जुन लेखेको छ नि लाइनमा बलेनको स्यालेरी कति हुन्छ अब भनेर बलेनको स्यालेरी लेख्नुको मतलब चाहिँ अलिकति एसईओ भन्ने हुन्छ कि युट्युबमा जति मैले ब्यालेन्स शब्द लेखेँ भने मेरो भिडियो धेरै समक्ष पुग्छ त्यो भएको कारणले स्पेसल स्पेसिफिक फोकस्ड उहाँको नामलाई गरेँ मैले तर सबैको लागि हो एक्सट्रिमली सरी उहाँको स्यालेरीसँग मलाई कुनै लिनदिन छैन अथवा उहाँ लगायत धेरै मान्छेहरूको स्यालेरीसँग मलाई कुनै लिनुको कुरा चाहिँ भएन तर एउटा क्युरियोसिटी मलाई मात्रै नभएर धेरै साथीहरूलाई हुनसक्छ त्यसैले यो चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। यो राजपत्रमा प्रकाशित जानकारी हो सूचना मात्रै नभनौँ राजपत्रमा प्रकाशित चिज हो त्यसैले यो 2075 असार 32 गते यसलाई प्रकाशित गरिएको थियो आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश सरकारले यसलाई प्रकाशित गरेको प्रदेश नम्बर दुईको यसलाई मैले के सोचेर तपाईँहरूलाई भन्दैछु भने यसमा गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिका सबैकाले पाउने सेवा सुविधाहरू लेखिएको छ त्यसैले त्यही हिसाबले नै सबै ठाउँहरूमा त्यही टाइपको सर्कुलेट हुन्छ नर्मल्ली त्यसैले सुनाउनु गइरहेको छु। अब हुनसक्ला यो महँगी अनुसार केही परिवर्तन होला उनीहरूले तर त्यति बेलाको हिसाबले हामी सामान्य अनुमानलाई चाहिँ लगाउन सक्छौँ हिसाब पनि गर्न सक्छौँ तपाईँको गाउँको वडा अध्यक्षले कति खर्च गर्यो तपाईँको गाउँपालिकाको वडा अध्यक्षले कति खर्च गर्यो वडा अध्यक्ष गाउँपालिकाको अध्यक्षले कति खर्च गर्यो होला सायद तपाईँलाई थाहा छ भने अब त्यो पैसा कसरी उठाउँछन् होला त तिनीहरूले त्यसरी पनि अनुमान गर्न सकेन। यो सुविधाको कुराकानी गर्ने हो भने नर्मल्ली सभाले पारित गरेको हिसाबले सेवा र सुविधाहरू उनीहरूले प्राप्त गर्छन्। यातायातको सुविधा सबभन्दा पहिला सभाका सदस्यहरूको भत्ता पनि हुन्छ भत्ताको सुविधा पनि सुविधाको लिस्ट अनुसार नै उनीहरूले पाउने भयो अथवा पाउनुहुन्छ पदाधिकारीहरूले। यातायातको सुविधाको कुराकानी गर्ने भने प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्षलाई यतिजनालाई चाहिँ दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे सवारी साधन उपलब्ध गराउन सक्नेछ। गाउँपालिका त्यो स्थानीय निकायको कतिको धेरै क्यापेसिटी छ अथवा कतिको क्यापेसिटी छ त्यसको हिसाबले त्यो उपलब्ध गराउन सक्ने भन्ने प्रावधान छ। नलिइकन पनि गर्न सक्छन् धेरै पदाधिकारीहरूले लिँदैनन् उनीहरूलाई नलिदिकन त्यो पैसा अन्त कतै लगानी गर्छन् अथवा अन्त कतै सेवाको लागि अन्त कतै विकासको लागि युज गर्छन् भने कसैले यही आधारलाई समातेर उनीहरूले आफूले दुई पाङ्ग्रे या चार पाङ्ग्रे तपाईँले देख्नु पनि भयो होला कता हामी सुन्छौँ पनि गाउँमा केही हुन्छ नि अलि यति यति ठुलो यस्तो महँगो गाडी चढ्यो अध्यक्षले गाउँ अध्यक्षले गाउँ गाउँपालिका अध्यक्षले अथवा यो भन्ने चिजहरू चाहिँ यही सुविधालाई यातायात सुविधालाई आधार मानेर उनीहरूले युज गर्दोरहेछ। अर्को एउटा सुविधा पाउँदो रहेछन् उनीहरूले पत्र पत्रिका तथा सञ्चार सुविधा यो चाहिँ अलगै पैसाको रूपमा हुन्छ यो गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाको लागि अलग अलग सुविधाहरू हुँदो रहेछ हामी लास्टमा कति पैसा ठ्याक्क फिगरमा दिएको छ यहाँनिर त्यो पनि तपाईँलाई बताउँछु। त्यसै गरी अर्को एउटा छ दैनिक भ्रमण भत्ता। दैनिक भ्रमण भत्ता चाहिँ नेपाल बाहिर र नेपालभित्र दुई टाइपका आवश्यक परेको खण्डमा भ्रमण गर्दाखेरि पाउने भयो नेपालभित्र भ्रमण गर्दा अलग्गै र नेपाल बाहिर भ्रमण गर्दाखेरि अलग्गै भत्ता पाउने सुविधा यिनीहरूको हुन्छ। यसमा यातायात खर्च चाहिँ बिल बमोजिङ जस्तै फ्लाइटहरू भयो भने बिल बमोजिङ पाउने भयो भने त्यहाँ जाँदाखेरि बस्दाखेरि जुन अन्य दैनिक भत्ताहरू छन् एक्स्ट्रा भत्ताहरू चाहिँ देशभित्र र देश बाहिर अलग अलग छ हामीले अहिले तल त्यो पनि हेर्छौँ भिडियो अगाडि बढ्दै गर्दा त्यो पनि हामीले थाहा पाउँछौँ। त्यसै गरी सुविधा लागू हुने मिति भनेर जुन दिन सुरु गरिएको थियो त्यो दिन तर यसमा नर्मल्ली यो सुविधा त्यही दिनदेखि लागू हुन्छ जुन दिनदेखि उनीहरू मनोनित हुन्छन् र अहिलेसम्म जुन नयाँ भएका मनोनित पदाधिकारीहरूको हप्ता सुरु भइसकेको छ। अन्य सुविधा पनि हुनसक्छन् त्यो चाहिँ प्रदेशले नियम बनाएर अथवा उनीहरूले निर्णय गरे अनुसार निर्धारण गरे अनुसार अन्य सुविधाहरू प्राप्त हुन्छन्। गाउँपालिकाको गाउँ कार्यपालिका अध्यक्ष उपाध्यक्ष सदस्य र गाउँसभाका सदस्यहरूको सुविधा कस्तो हुन्छ यसमा हेर्दै जाँदाखेरि चाहिँ तपाईँको गाउँपालिकाको अध्यक्षको तलब सुविधा 31,500 हुँदो रहेछ। सभाको बैठक भत्ता भनेर त्यसलाई राखिएको छ त्यो चाहिँ छैन। सञ्चार सुविधा भनेर 1,000 रुपियाँ पाउँदो रहेछन्
दैनिक भ्रमण भनेर 1600 त्यो चाहिँ भ्रमण गरेको आधारमा यातायात चाहिँ बिलको आधारमा पाउने भयो भने पैसा डेली चाहिँ 1600 भ्रमण गर्दाखेरिको दिनको पाउने भयो त्यसै गरी विदेश भ्रमण गर्यो भने प्रतिदिन अमेरिकी डलर $150 पाउने भयो र ट्राभल इन्सुरेन्स 10 लाख बराबरको हुँदो रहेछ त्यसैगरी उपाध्यक्षको 27,500 अरू भत्ताहरू सेम वडा अध्यक्षको 20,000 अरू भत्ताहरू सेम कार्यपालिकाको सदस्यको 20,000 अरू भत्ताहरू सेम र सभाका सदस्यको चाहिँ 7,000 हुँदो रहेछ र अरू भत्ताहरू सेम हुँदो रहेछ त्यसै गरी हामी अर्को हेरौँ यो चाहिँ नगरपालिका नगरपालिकाको प्रमुखको 35,000 31,500 थियो वडा अध्यक्षको यिनको 35,000 हुँदो रहेछ उपवर्गको 31,000 वडा अध्यक्षको 22,000 र कार्यपालिकाका सदस्यको 22,000 अरू भत्ताहरू चाहिँ गाउँपालिका र नगरपालिकाको सेम सेम देखियो त्यसै गरी उपमहानगरपालिकाको कुराकानी गर्ने भने यहाँनिर चाहिँ अलिकति बढ्छ उपमहानगरपालिका ठुलो काम पनि ठुलो पैसा पनि धेरै 41,000 चाहिँ प्रमुखको हुँदो रहेछ यहाँनिर उपप्रमुखको 35,000 वडा अध्यक्षको 25,000 र कार्यपालिकाको सदस्यको 25,000 हुन्छ यसमा नि भत्ताको कुराकानी गर्ने यहाँ चाहिँ उताभन्दा सञ्चार सुविधाको भत्ता दैनिक भ्रमण भत्ता बढ्यो दैनिक भ्रमण भत्ता तपाईँको उपमहानगरपालिकाको 2,000 हुने रहेछ उ चाहिँ 1500 थियो होइन त्यसै गरी सञ्चार सुविधा 2,000 विदेश भ्रमणको लागि चाहिँ यहाँ विदेश भ्रमण जानलाई पनि भन्यो यो चाहिँ किन मैले कुरो बुझाएको छैन विदेश भ्रमण जाँदाखेरि यो चाहिँ उपमहानगरपालिकाबाट आएको भनेर यसलाई बढी लिने यो चाहिँ गाउँपालिकाबाट आएको भनेर यसलाई कम लिने त हुँदैन होला मानिलिनुहोस् कोही मान्छे इन्डिया घुम्न जाँदैछ भने उपमहानगरपालिकाको मान्छे घुम्न जाँदा त्यसलाई खाना खाएको 250 रुपियाँ इन्डियन भाडु र गाउँपालिकाको जाँदैछ भने त्यसलाई 150 त पक्का लिँदैन होला अब अलिकति सुविधा होला त्यो चाहिँ उसले नलेला तर गाउँपालिकाको मान्छे जाँदाखेरि चाहिँ 150 भात पाउने ठाउँमा बस्छ होला उपमहानगरपालिकाको जाँदाखेरि चाहिँ 250 भात पाउने ठाउँमा बस्छ होला होइन त्यो भएर त्यो टाइपको राखिएको होला ठिकै छ स्यालेरी भन्दा पनि यो भत्ताहरूमा चाहिँ मलाई अलिकति त्यो लाग मात्रै भन्यो भने कतिपय हुन्छ नि ट्राभल इन्सुरेन्स चाहिँ सबैको 10 लाख रहेछ चाहिँ एकदमै डिस्क्रिमिनेसन भएन चाहिँ ठिकठाक हो अर्को महानगरपालिका सबभन्दा ठुलो र सबैको चासोको महानगरपालिकाको मासिक सुविधा 43,500 अब यो महानगरपालिकाको प्रमुखको अहिले हाम्रो बालेन्सा उहाँको स्यालेरी 43,500 रहेछ भिडियोको टाइटल र थम्नेलमा को एन्सर चाहिँ यही हो तर फेरि पनि भन्छु उहाँको लागि मात्रै यो थिएन उहाँले स्यालेरी पाउनुमा अलिकति इन्ट्रेस्ट मान्छेको धेरै हुन्छ भनेर त्यो राख्यो भने र सञ्चार सुविधा 2,000 दैनिक भ्रमण भत्ता 2,000 र प्रतिदिन अमेरिकी डलर चाहिँ 200 बाहिर घुम्न जाँदा उपमहानगरपालिकाले भन्दा धेरै ठाउँ धेरै खर्च हुन्छ भन्ने होला यहाँ पनि अरू चाहिँ सेम छ उपप्रमुखको 41,500 वडा अध्यक्षको 28,000 अब यहाँ चाहिँ सञ्चार सुविधा प्रमुख र उपप्रमुखले मात्रै पाउँदो रहेछ अरूले चाहिँ पाउँदो रहन्छ कार्यपालिकाको सदस्यको 28,000 र सभाका सदस्यको 7,000 सभा भ्रमण भत्ताको कुराकानी गर्ने भने सबैले पाउँदो रहेछन् 2,000 दरले जिल्ला बाहिर जाँदाखेरि र अमेरिकी डलर पाउँदा त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट जस्तै कोही चाहिँ विदेश भ्रमण गर्दाखेरि पनि इन्डियाको कुरा हकमा कुराकानी गर्ने अथवा विदेश जाँदाखेरि नर्मली केही सिटीहरूमा जाँदा जति तोकिएको छ त्यसको आधा दिइने रहेछ जस्तै भारतको चेन्नई हैदराबाद बेङ्गलोर मुम्बई दिल्ली कोलकत्ता र बङ्गलादेशको ढाका र चटगाउँ बाहेक अन्य स्थानमा रात बिताउनु पर्दा माथि उल्लेखित दरको 50% मात्र रकम दिइनेछ मतलब 200 छ भने $100 पाइयो यदि तपाईँ ढाकामा गएर बस्यो त्यो पदाधिकारीहरू ढाकामा गएर बस्नुभयो भने उहाँले $200 होइन महानगरपालिकाको उपमहानगरपालिकाको 175 होइन गाउँपालिका नगरपालिकाको 150 होइन उहाँले त्यसको आधा पाउनुभयो अथवा $75 पाउनुभयो सायद यस ठाउँहरू सस्ता छन् होला जस्तो लाग्यो घुम्न जानुपर्छ कि अब यी ठाउँहरूमा कोलकत्ता एक ठाउँमा त गइसक्यो एक दुई ठाउँमा मेन चाहिँ ढाकामा गइयो होइन चटगाउँमा पनि गइयो ठिकै छ अरू ठाउँमा चाहिँ घुम्न जानु पऱ्यो सस्तो लाग्यो सस्तो छ होला जस्तो लाग्यो किनभने आधा मात्रै पाउँदो रहेछन् पदाधिकारीहरूले पनि ठिकै छ हामी घुमेको पनि हामी भिडियो राख्ने गर्छौँ हाम्रो एउटा अर्को च्यानल पनि छ केही दिनमा म रिभिल गर्छु त भन्छु केही साथीहरूलाई थाहा पनि भइसक्यो होला म कतै बाहिरतिर जाँदाखेरि यसो ट्राभल गर्दाखेरि कहिले केही भिडियो बनाउनु लाग्यो भने त्यसमा राख्ने गर्छु मैले त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ च्यानल केही दिनमा भन्नु होला आजको लागि चाहिँ नभनौँ हेर्दैन होला थ्याङ्क यू सो मच मलाई आशा छ यो भिडियोले फाइदा पुग्यो पुगेन फाइदा पुग्ने कुरो त केही पनि भएन यहाँ थाहा पाएर गर्न के नियमहरू तर क्युरियोसिटी हुनसक्छ यी मान्छेहरूले मलाई जस्तो थियो यत्रो खर्च गरेर पैसा कमाएर कति पैसा कमाउँछन् होला र यिनीहरूले यति खर्च गरेर भन्दाखेरि अब तपाईँ आफै सोध्न सक्नुहुन्छ स्यालेरीले मात्रै स्यालेरी र भत्ताले मात्रै खर्च उठ्छ होला कतिको या उठ्दैन होला आफै हिसाब गर्दै गर्नुहोस् क्यालकुलेट गर्दै गर्नुहोस् स्यालेरी 35,000 या 31,000 भन्दा कति खर्च गरेँ
र पाँच वर्षसम्म यदि बिचमा निलम्बित भयो या कुनै पुलिस केस पऱ्यो भने त्यो बिचमा दिन खारेज हुने भने पनि छन् नियममा फेरि त्यो चाहिँ मैले यहाँ भन्न त्यो नहुँदाखेरि पाउने भयो पैसा उठ्छ कि उठ्दैन होला कति उठ्छ होला खैर व्यापार होइन सेवा गर्न आएका धेरै पदाधिकारीहरू तर मलाई के लाग्छ भने केहीलाई छोडेर धेरै चाहिँ यो स्यालेरी भत्ता मात्रै नहेरेर अरू पनि चिजहरू छन् होला खै ठिकै छ आफ्नो आफ्नो कुरा हो सबैलाई शुभकामना सबै धेरैले पदाधिकारीहरूले आफ्नो पद आसन ग्रहण गरिसकेका छन् उहाँहरूको कार्यकालको शुभकामना दिँदै आजको लागि यो भिडियो अन्त्य गर्छु साथीहरूलाई क्युरियोसिटी अन्त्य गर्नको लागि केही फाइदा पुग्यो होला म अर्को सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आगे चाहन्छु तपाईँको सबै शुभ रहोस् नमस्कार।